न्यू नखोज्नुहोस् न तपाईँ चित्रबार जस्तो। म त कुज्ञानको पराकाष्ठ कुतर्क गर्दो रहेछु। अनि मैले भने ल अब छोड काजी, ल अब छोड काजी। देश भनेको देशवासीले बनाउने हो कि राजाले बनाउँदैन। त्यो बच्चाको गल्ती होइन नि, सङ्घीयताको गल्ती होइन नि, त्यो सङ्घीयता हुर्काउने बाउ डाकाको गल्ती हो। त्यो चाहिँ केपी ओलीको गल्ती हो कि। म त राष्ट्रपति र प्रधानमन्त्री भने म कुनै सरकारी गाडी चढ्दैन मेरै छ। धरहरा 1 अरब समथिङको होला, कति करोड 10 20 40 करोडको चाहिँ त्यो रानी पोखरीको काम बाहेक एउटा देखाउनुहोस् त। कहाँ गयो 40 खरब पैसा भन्दाखेरि जम्मै सुकुल गुन्डा पालेर सम्पूर्ण नेपालीलाई नै यिनीहरूको अनुहारै भयङ्कर राक्षस जस्तो के को हो त खाइदिउँ हेप्ने के बाँसकोटा हेप्ने भने उसको त कति नाटकै निस्किसक्यो होइन। मन्त्रीको कामै बोल्ने मात्रै हो। झन् प्रधानमन्त्रीकोले त ठक ठक बोलेपछि ठिक्क बोल्नु पर्यो। तर यहाँ त जताभावी सडकमा छ नि 2 जना रक्सी खाएर केही मान्छेहरू जो अलिकति अल्प ज्ञान छ अथवा त्यो ज्ञान राम्रो प्राप्त छैन अथवा कुज्ञान छ रक्सी खाएर बौला जस्तो के। केपीजीलाई मैले श्रद्धा यसमा नै गर्थेँ। बिचरा 14 वर्ष जेल बस्यो होइन। म झापामा मेरै बाउले उनीहरूलाई चाहिँ थुनेको पनि हो। तपाईँकै बुवा? म मेरो बाबु त पञ्चायतकालको एसपी हो नि त। गणतन्त्र होइन, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षताको पिता मध्येमा बाबुराम प्रचण्ड गिर्जाबाबु त हुँदै हो, तर माधव नेपालजी पनि हो। यो ओलीलाई आफ्नै पार्टीको एकजना धन्धुकारीलाई गणतन्त्र मास्नु लागेको, धर्मनिरपेक्षता मास्नु लागेको, सङ्घीयता मास्नु लागेको बेलामा ट्याक्कै उनले रोकिदिए। चुप भनेर रोकि नै दिए नि त। यसपालि माधवजी तपाईँले ऐतिहासिक काम गर्नुभएको छ। रैतीको लागि चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता चाहिँ भयङ्कर ठुलो अजम्बरी शासन व्यवस्था हो र अपरिहार्य थियो। बचाइदिनु भएकोमा मैले तपाईँलाई एकदमै धेरै इतिहास दर्शकवृन्द नमस्कार। कृषि विज्ञ डाक्टर मदन राईजी आज हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ PNB.com मा। धन्यवाद। फेरि PNB-सँग आराम हुनुहुन्छ सर? थुप्रैपल्ट मलाई ठिक छ। अब यो हर्नियाको अपरेसनको अब आज 4औँ-5औँ हप्ता लाग्यो। अलमोस्ट अलिअलि चिरिक गर्छ तर पनि राम्रो भएको छ, हुँदैछ। केही दिन अगाडि यहाँसँग गरिएको अन्तर्वार्ता सामाजिक सञ्जाल फेसबुक मार्फत लाखौँ मानिसहरूले हेर्नुभयो। लगभग पहिलो पटक त्यो अपलोड गर्दाखेरि 8,70,000 भन्दा बेसी मानिसहरूले हेर्नुभयो। दोस्रो पटक पनि 3 लाख भन्दा बेसी मानिसहरूले हेरिसक्नु भएको छ। प्रतिक्रिया केही पाउनुभयो, पोजिटिभ नेगेटिभ? होइन, मलाई त फेसबुकको त हेरेको छैन। उसको चाहिँ युट्युबको चाहिँ हेरेँ, प्रतिक्रिया चाहिँ पोजिटिभ धेरै छ। किनभने मैले अब जस्तो ओलीजीलाई गुन्डा नाइके भन्छु, महेशजीलाई गुन्डा भन्छु होइन। उहाँहरू मलाई ओलीजीलाई कुनै ओलीजीको म त एउटा प्रशंसक पनि हो। केपी ओलीजी नेपालको राजनेता मध्येमा उनको केही राम्रा गुणहरू छन्। एउटा कुरा उनी निडर छन्, तर त्यो निडर हुँदाखेरि उनी घमण्डी बढी देख्छन् के। त्यो निडर मान्छेले जब शक्ति पाएपछि घमण्ड नगर्नुपर्ने के, बरु अगाडि शक्ति नहुँदा अलिक घमण्डका साथ म निडर छु भनेर देखाउनु राम्रो हुन्थ्यो। शक्ति जब विशेष गरेर यो झन्डै 2/3 मत पाएपछि उहाँ अत्यन्तै घमण्डी नम्र भएर जनतालाई सेवा दिएर उनको निडरता त सधैँ थियो। अडिग भएर राम्रोसँग मिलाएर मान्छेलाई इङ्गेज गर्नुपर्नेमा उहाँ चाहिँ भयङ्कर ठुलो घमण्डी हुनुभयो। अनि त्यो घमण्डलाई सपोर्ट गर्ने को भन्दाखेरि त जम बढी चाहिँ भौतिक रूपमा तँलाई म मारिदिन्छु अनि मौखिक रूपमा पनि को त भने जस्तो गर्ने। अब विशेष गरेर हाम्रो महेशजी उदाहरणको लागि भन्छु। त्यसपछि अरू पछाडिबाट हो भनेर चाहिँ शक्ति प्रदर्शन गर्ने सिलवालजीहरू, डिआइजीहरू जस्तो मान्छे होइन। अनि त्यसपछि अलिअलि पत्रकार कुरा गर्न सक्छ यताउति भन्ने अब हाम्रो बाँसकोटाजी अनि गोकुल बाँसकोटाजी। त्यसपछि अब सूर्य थापाको त कुरा होइन, कस्तो भने यति धेरै भक्किमिलो काठ, मैले उनीहरूलाई भन्छु नि भक्किमिलो काठ पड्के जस्तो कुरा गर्ने रिमालजी। यी मानिसहरूको जुन उहाँको वरिपरि सल्लाह दिने मान्छे उनीहरूलाई गुन्डा भन्ने कारण चाहिँ के भने उनीहरू जनप्रिय बोली पनि छैन। म त अहिले सामान्य नागरिक भएको हुनाले त म अहिले त्यसको के भन्छ विरोध गरिरहेको छु। किनभने मलाई मात्रै होइन
सम्पूर्ण नेपालीलाई नै यिनीहरूको अनुहारै भयङ्कर के भन्छ ऊ राक्षस जस्तो के को हो त खाइदिउँ भनेर चाहिँ कुरा गर्ने हेप्ने के अब उसले भन्छ नि उसको बोली छ नि बाँसकोटा हेप्नी भनेर उसको त कति नाटकै निस्किसक्यो होइन कोल्याप्स गरिदिउँ अनि एक्ज्याक्टली 2/3 मत पाएको सरकारले 2/3 नै थियो नि हाम्रो पार्टी पनि जाँदाखेरि त तर त्यस्तो सरकारले चाहिँ झन् पोलाइट भएर जनतालाई अब तपाईँहरूले सहयोग गर्नुपर्छ हामी तपाईँहरूको लागि गर्नुको लागि भनेर चाहिँ नम्र हुनुपर्ने जति शक्तिशाली छ उति नम्रता हुनुपर्नेमा ठ्याक्कै उल्टो त्यसलाई भन्छ कि एकदमै छोटो बढेर उर्लङ्दो खहरे तिनीहरू खहरेर छन् भनेर चाहिँ अब सूर्य थापाको बोली र लेखाइ होइन बानी बेहोरा अरूलाई चाहिँ बानी बेहोरा गर्ने बाँसकोटाको एउटा त्यो लेख के अरे पत्रकारिता भयो तर त्यस्तो खालको पत्रकारिताले त हुँदैन र धेरै जस्तो फेरि भन्छु ओलीजी र अब महेशजीलाई पनि राजनीति भनेको सेवा हो र त्यो पदमा मन्त्री पदमा प्रधानमन्त्री पदमा पुगेपछि चाहिँ त्यो त मुख मात्रै हो एउटा मन्त्रीको पछाडि 10,000 भन्दा बढी त काम गर्ने मान्छे हुन्छन् होइन सहयोगीहरू अनि त्यसमा 3 करोडै जनता हुन्छ क्या एउटा मन्त्रालयको अन्तर्गत त्यस कारणले उसले त बोल्ने मात्रै हो नि उसको कामै मन्त्रीको कामै बोल्ने मात्रै हो झन् प्रधानमन्त्रीकोले त ठक ठक बोलेपछि ठिक्क बोल्नु पर्यो तर यहाँ त जताभावी त्यो सडकमा छ नि 2 जना रक्सी खाएर त्यो भनौँ न केही मान्छेहरू जो अलिकति अल्प ज्ञान छ अथवा त्यो ज्ञान राम्रो प्राप्त छैन अथवा कुज्ञान छ रक्सी खाएर बौला जस्तो के म त्यसै कारणले चाहिँ यो सबै 5-7 जना जुन केपीजी र केपीजीको वरिपरि केपीजीलाई मैले श्रद्धा यसमा नै गर्थेँ कि बिचरा 14 वर्ष जेल बस्यो होइन म झापामा मेरै बाउले उनीहरूलाई चाहिँ थुनेको पनि हो तपाईँकै बुवा म मेरो बाउ त पञ्चायतकालको एसपी हो नि त एसपी पुलिसले त्यही सम्मै झापा खान्डा नियन्त्रण गर्ने मेरो बाउ हो होइन तर अब म त्यसको त विरोधी हो होइन त्यो म पनि पञ्चायतकालको हाकिम हो तर के भने त्यो चाहिँ काम ठिक थिएन अहिले पनि भन्छ नि महेन्द्रले सरकारी म त सरकारी हाकिम ओहो बराजा वीरेन्द्रको त म त एकदमै दाहिने हात 8 वर्षमा 4वटा तकमा पाएको त्यो कसैले पनि सकेका छैन त्यस्तो गरेका छैन होइन त्यो लामो कथा छ त्यता नजाउँ तर उनको चाहिँ केपीको त्यति थियो जस्तो लागेको थियो त्यो त ज्यान मारेर गरेको रहेछ देखियो अहिले अर्को कुरो चाहिँ अब सबै साथीहरूले भनिसके नि त अर्को कुरो यिनको बोली टुक्काहरू कस्तो राम्रो बनाएर बोल्छ जस्तो लाग्थ्यो होइन एउटा सुनौँ जस्तो लाग्थ्यो तेस्रो चाहिँ अङ्ग्रेजी यिनी एसएलसी मात्रै गरेको मान्छेले अङ्ग्रेजी कस्तो राम्रो नेपालमै सबै राजनीतिको भनौँ न क्षेत्रमा काम गर्ने मान्छेहरूमध्येमा सिम्पल सबैले बुझ्ने गरी चाहिँ अङ्ग्रेजी बोल्छ अस्ति हिन्दी पनि बोलेर देखाइदियो प्रधानमन्त्री भएर खुसी लाग्यो कमसेकम त्यो क्षमता हो त्यसको प्रशंसा गर्दै पनि प्रधानमन्त्री मेरै प्रधानमन्त्री महेश बस्नेत र चाहिँ बाँसकोटा मेरै मन्त्रीहरू त्यो त मेरो पनि हो नि त कस्तो बेइज्जत गोली ठोकिदिउँ जस्तो लाग्ने के म उनीहरूको चाहिँ दास हो र म उनीहरूको चाहिँ के अरे हली गोठाला हो र म रोइती होइन नि म त मालिक हो म जस्तो मान्छेलाई हप्काउने मलाई होइन कि जनतालाई हप्काउने के हो त्यो प्रवृत्ति चाहे त्यो प्रतिपक्षलाई हप्काए पनि गरे पनि आफ्नो काम त खुरुखुरु गर्दै जाने भारी बोकेर होइन भारी छ नि त्यसमा तर तथा नाम गाली गर्दै गएर त त्यो त हुँदैन किनभने भोलि गर्ने त्यो प्रतिपक्ष 2-4 जनाले ढुङ्गामुढा गर्छ नि भोलि मतदान दिने त त्यही 2/3 जनता थियो नि भोलि त्यही हुन्थ्यो तर अब दुर्भाग्य त्यो कारणले पनि मैले चाहिँ उहाँहरूलाई गुन्डा र गुन्डा वास्तवमा एमालेको इतिहास हेर्दा केपी ओलीलाई त माधव नेपालले करिब अन्तिम चरणमै माधव नेपाल अथवा एमाले हो भनौँ न पुर्याएकै हुन् तर पछि चाहिँ अब यही महेश बस्नेत जस्तो परशुराम बस्नेत कि को जस्तो होइन अब उनीहरू चाहिँ त्यो तलको चरी के छ नि कहाँको को अरे पहिला गुन्डाहरू मारिदिए नि त उनीहरूकै त्यो बलले जबरजस्ती चाहिँ काकतालीले पेलेर 72 सालमा त उनी भए अथवा 71 सालमा कति सालमा होइन अध्यक्ष भए
अब त्यो भएपछि त उनको क्षमताले राष्ट्रमा परिवर्तन आउनुपर्ने हो नि। के अरे के भन्छ नाकाबन्दीमा चाहिँ उनी प्रधानमन्त्री भए, जोसुकै भए पनि त्यति चाहिँ रेजिस्ट गर्नै पर्थ्यो, अरू उपाय थिएन होइन र। जो अब उहाँ के अरे मधेसवादी पार्टीको साथीहरू चाहिँ उतापट्टि आएर चाहिँ यो गलत छ, यो संविधान भएन पुगेन भनेर चाहिँ गर्यो, त्यो नराम्रो थिएन। किनभने उनले देश मागेका थिएन नि, संविधानमा व्यवस्था हुनुपर्छ भनेको थियो होइन। अनि 62 सालमा 62-63 को यो के भन्छ आन्दोलन, मधेस आन्दोलनमा उपेन्द्र यादव, महन्त ठाकुरहरूले अथवा मधेसवादी नेताहरूले के भनेको थियो, सङ्घीयता चाहिन्छ हुन होइन। गिरिजाबाबुले के भन्दै हुनुहुन्छ, सङ्घीयता दिँदैनौँ भन्थ्यो। सङ्घीयता दिएन भने हामी तिमीलाई चल्नु दिँदैन भने राम्रो पनि थियो, एउटा मात्रै राजमार्ग थियो, चल्नै दिएन नि। अनि त्यसपछि मारामार लडाइँ भयो, तिमीलाई पनि चल्न दिँदैनौ, सङ्घीयता दिएन भने ल हुन्छ भनेर गिरिजाबाबुले मानेपछि सङ्घीयता आएको। सङ्घीयता भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फेरि भन्छु, शासक वर्ग माथिको, अब विशेष गरेर शाहहरू, शाह वंशको केही सबै शाह होइन, शासक वर्ग शाह, त्यसपछि शासक वर्ग शाहको नातेदारहरू, अरू पनि हुनसक्छ, राणाहरू हुनसक्छ, अरू क्षत्रियहरू हुनसक्छ, त्यसपछि पुजारीहरू, पण्डितहरू, विशेष गरेर पुजारी भन्दाखेरि अब त्यहाँ छ नि त श्री छ भने पनि भयो, के भन्छ थुप्रै छ नि त त्यहाँ होइन। गुरु के भन्छ पुजारी भनेपछि उच्च जात ब्राह्मणहरू, यो दुई पक्षलाई, सबै क्षेत्री पनि होइन, सबै ब्राह्मण पनि होइन, बाबुराम ब्राह्मण र प्रचण्ड ब्राह्मणले नै फेरि ती ब्राह्मणवादको चाहिँ विरोध गरे। त्यस कारणले उनलाई असर पर्नु बेग्लै हो। र त्यो गाउँ गाउँमा पनि अब त्यो राजाको, अब भनौँ न, राजा परिवार, भाइ भारदार, नातेदार, चाकरीदार, त्यो चाकरीदार त तल गाउँसम्म थियो। त्यो चाकरीदारमा विशेष गरेर दुई जातको र अरू जात पनि, राईहरू पनि तल राजाको चाकरीदार थियो। भनेपछि त्यो किन नहुने, अहिले पनि छ हाम्रै खोटाङमै, अब सबै भनौँ न केही त अब हाम्रै वंशहरू पनि छन्। भनेपछि यो कुरा चाकरीदारले चाहिँ, चाकरीदारको लागि सङ्घीयता, चाकरीदारको लागि गणतन्त्र त राम्रो होइन होइन। परिवार र भाइ भारदारको त कुरै छैन, त्यो त आफ्नो सबै, हामी रैती, उनीहरू राजाहरू, चाकरीदार चाहिँ राजा, हामी राजाको प्रतिनिधि, हामी रैती। अब राजाको र राजाको चाकरीदार को लागि चाहिँ सङ्घीयता र गणतन्त्र बिख भयो होइन, जुन माओवादी र सबै दलहरूले लडेर ल्याए। तर म जस्तो रैतीको लागि, जो भनौँ न अहिले पनि भन्छु 80% भन्दा बढी मान्छु मैले, हुन त 99% नै हो, तर पनि हामी जस्तो रैतीको लागि त बस्तीमा अधिकार गयो, वार्डमा। म त वार्ड बस्छु नि, वार्डमा यो खोटाङको अहिले दिक्तेलको नगरको चाहिँ वार्ड नम्बर 2 मा, यहाँ काठमाडौँ भ्यालीमा चाहिँ ललितपुरको 26 नम्बरमा बस्छु। मेरो लागि यहाँको राजा भने पनि, यहाँको प्रधानमन्त्री भने पनि, राष्ट्र अध्यक्ष भने पनि वडा अध्यक्ष हो। किनभने सम्पूर्ण काम त वडा अध्यक्षले गरिदिन्छ। मलाई त्यो मेयर पनि थाहा छैन, वास्ता पनि छैन, के मतलब भयो र के चाहिन्छ र। अनि मलाई त्यो सङ्घको माथिको प्रधानमन्त्री शेरबहादुर पनि के चाहियो र, मलाई के चाहियो, यहाँनिर पर्दा होइन, मर्दा पर्दा भन्छ नि, परेको बेलामा कतै पानी पुगेन कि, बिजुली पुगेन कि, सडकमा अवरोध भयो कि, सुरक्षामा कतै चोरी केही भयो कि होइन, दुख बिमार हुँदाखेरि कसरी उपचार गर्ने कि, यो सबै दिनदिनै चाहिने सेवाहरू त मलाई त वडा अध्यक्षले दिन्छन् होइन। वडाले, वडामा त अब समिति छ, कति राम्रो छ, सङ्घीयताको ब्युटी नै त्यही हो। अब त्यस कारणले यो 50% बजेट सङ्घबाट वडालाई गएको अब अहिले त जम्मै तल पालिकामा झुन्डाइदियो कि, त चिरीबाबुलाई माग्नु जानुपर्छ। अब मैले तिरेको कर चाहिँ चिरीबाबुलाई माग्नु जानुपर्ने किन, सिधै यहीँ वडा अध्यक्षलाई पठाइदिए त हामी सल्लाह गरेर ल केमा खर्च गर्ने, हामीले तिरेको पैसा हो, ल यसपालि यो कुरामा चाहिँ छुट्याउँ भनेर सल्लाह गरिहाल्छौँ। अनि फेरि के हुन्छ भने वडाको सबै वडा त सानो हुन्छ होइन, बढीमा 2-4 हजार घर होला, तर पनि 400-500 घर भन्दा त हुँदैन। त्यो 400-500 घर मिलेर सल्लाह गर्छ नि त, यो गरौँ है, कहिले आगल ठेगल पनि होला, तर अन्त्यमा त कुरा गर्नु पर्यो आवश्यकता के हो।
होइन। त्यसपछि कति छ स्रोत साधन, ल ठिक छ नि वर्षपछि आउँछ यसरी गरौँ भन्ने सल्लाह हुन्थ्यो, भ्रष्टाचार कम हुन्थ्यो, सेवा बढी हुन्थ्यो। तर सिंहदरबारबाट पालिकामा ल्याएर झुन्ड्याइदियो। अब अहिले पनि मेरै नेता अब उपेन्द्रले चाहिँ उहाँ झुन्ड्याउनुपर्छ भन्छ अरे, के भन्छ प्रदेशमा। त्यो त सिंहदरबार प्रदेश पुगे जस्तो त होइन। फेरि को जाने त्यो वडाको मान्छे चाकरी गर्नु प्रदेशमा के काम होइन। अहिले वडा के अरे पालिकामा जानुपर्छ क्या चाकरी गर्नु, हामीलाई यो यति पैसा चाहियो भने हो। यही कुरा चाहिँ मैले उनीहरूलाई ओलीले गर्न नसकेको काम र गलत गरेको काम, म ओली भइदिएदेखि सिधै यो जानुपर्छ। तपाईँहरूको प्रदेश र पालिकाको काम समन्वय गर्ने, सहजीकरण गर्ने र अनुगमन गर्ने हो। त्यसको लागि 10% बजेटमा पुग्छ। त्यो गर्नुहोस्, त्यो यो चाहिँ संवैधानिक व्यवस्था हो। अनि वडा अध्यक्षहरूले चाहिँ वडा समितिले सबैले तपाईँलाई 50% बजेट जान्छ, जे काम पनि तपाईँलाई त्यो वडामा चाहिने गर्नुहोस् भनेर चाहिँ। अनि पालिकालाई पनि तपाईँको काम पनि प्रदेश जस्तै अनुगमन मात्रै गर्ने हो, सहजीकरण गर्ने 10% बजेट। अनि सङ्घमा चाहिँ 30% बजेट राखेर सबै राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू होइन, त्यो चाहिँ के छ ठुल्ठुलो सानो योजनाहरू चाहिँ मिलेर समन्वय गर्नुपर्ने। तर भत्ताभुङ्ग लगेर चाहिँ पालिकामा अड्काइदियो। अनि पालिकामा त एउटा सिंहदरबार 753 भयो। हामीलाई 6743 वडा नेपाल चाहिएको थियो। त्यसमा बस्ने नेपालीले चाहिँ उपभोग गरेर सबैले छिटो आफ्नो ठाउँ आफै बनाऊ। एमाले पहिला आफ्नो गाउँ आफै बनाऊ भन्थ्यो, त्यो चाहिँ गलत हो। अब गाउँ रहँदैन, ठाउँ बस्ती सहर पनि हुनसक्छ। आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ हुन्थ्यो। केपी ओलीहरूकै पार्टीले आफ्नो गाउँ आफै बनाऊ भन्थ्यो। म केपी ओली भयो अब आफ्नो गाउँ होइन आफ्नो ठाउँ बनाऊ भनेर अभियान लान्थेँ अरे। तर अब दिमागमा भएको एकदम अहङ्कार चढ्यो। अब त दुई थियो, हाम्रो कसले के गर्न सक्छ, मलाई कसले के गर्न सक्छ। मैले चाहिँ इन्डियासँग झेलेँ, यसो गरेँ, म त यहाँको हिरो हो सबै, म त एकदम सबै भनेर ऊ चाहिँ महाराजा, त्यसपछि मालिक र अरूलाई हामी जस्तो मान्छेलाई रैती देख्न थालेपछि म पनि फटाएँ हो नि गुन्डाको। प्रश्न यहाँ राख्न चाहे मैले। योभन्दा अघिल्लो अन्तर्वार्ता एकजना हाम्रै पत्रकार मित्र हुनुहुन्छ मनोज मानवसँग यहाँले जस्तो जनयुद्ध र जनआन्दोलन मार्फत प्राप्त यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ सुन्दर छोराछोरी हुन् भनेर तपाईँले त्यसलाई चित्रण गर्नुभएको थियो होइन। अहिले भर्खरै पनि यहाँले भन्नुभयो सङ्घीयताको उपयोगिताबारे होइन। तर समस्या कहाँ भने सङ्घीयता चाहिँ नीतिगत भ्रष्टाचारको एउटा प्रमुख कारक पनि बन्दै गएको हो कि। किनभने हिजो मात्रै हजुरले सामाजिक सञ्जालमा सेयर पनि गर्नुभएको थियो, महालेखा परीक्षकले पैसा दिए रुजु गरिदिने, पैसा नदिए बेरुजु देखाइदिने होइन। त्यस्ता त थुप्रै छन्। अब मैले अरू दृष्टान्त दिनु पर्दाखेरि यहीँ काभ्रेको एउटा वडामा चाहिँ डाँडा नै गायब भएको छ क्या, त्यो स्थानीयहरू के मिलेमतोमा। त्यहाँ बालुवा निकाल्ने, क्रसरहरू चलाउने, त्यहाँ डाँडाहरू खोलाहरू कति नासिएको छ। मेरै पालिकाको मेरै एउटा वडामा पनि तपाईँको खोला मिचेर अहिले धमाधम प्लटिङ भइरहेको छ भनेपछि स्थानीय तहमा त झन् पावर पुगे पश्चात झन् धेरै करप्सन, झन् धेरै व्यथिति, झन् धेरै विसङ्गतिहरू पो मौलायो नि त सर। यो कसरी सुन्दर हुन तपाईँलाई मैले भनौँ गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्षता भनेको चाहिँ बच्चा हो क्या एउटा, जन्म दिएको कहिले 72 सालमा होइन। हजुर, भर्खर 72 सालमा जन्मेको बच्चा होइन, लोकतन्त्रै जन्मेको थिएन भने पनि भयो। बल्ल पूर्ण लोकतन्त्र जन्मेको 72 सालमा जन्मेको बच्चा एकैचोटि उड्छ। त्यो कसले जन्मायो कसले? बाबुआमा को? नेपाली जनता। बच्चा जन्मेपछि हुर्काउनु पढाउनु पर्छ पर्दैन? पर्छ। कसको जिम्मा हो? यो बच्चाको गल्ती हो कि गणतन्त्र भनेको त बच्चा हो नि त, सङ्घीयता भने त बच्चा हो नि त। त्यो बच्चाको गल्ती हो कि बच्चा हुर्काउने को हो? मलाई भन्नुहोस् त तपाईँ, बच्चा हुर्काउने को थियो भन्नुहोस् त? को हो बच्चा हुर्काउने को? 72 सालको संविधानलाई लागू गर्ने मान्छे निर्वाचित प्रधानमन्त्री को हो भन्नुहोस् त? केपी ओली नै हुन्। बस गुन्डा नै के त्यसै भन्छु, डाका त्यसै भन्छु, भयङ्कर ठुलो धन्धुकारी त्यसै भन्छु। किनभने त्यो बालकलाई लात्ती हानेर जताततै दुःख दिएर बालक सप्रिन्छ, कुपोषित बनाएर सप्रिन्छ। मैले त्यही भन्नु खोजेको, वडामा
हामीले चाहेको सङ्घीयता लागू हुने त वडामा हो नि, हजुर, पालिकामा होइन, प्रदेशमा होइन, सङ्घीयता लागू हुने वडामा हो। र सङ्घीयता चाहिँ लाई सबैले सम्हार गर्नुपर्ने, पालन पोषण गर्नुपर्ने, हुर्काउनु पर्ने चाहिँ पहिला वडामा त्यो त सधैँ छ। किनभने हामी त्यहीँ नै जुन हामीले चाहिँ चाहेको बालक हुर्केर चाहिँ उसले हाम्रो राम्रो काम गरोस् भने त हामी हौँ, त्यहीँ सबै छौँ। प्रधानमन्त्री ओली पनि बालकोट एउटा वडामा बस्छन्। त्यस कारणले त्यसलाई हुर्काउने प्रदेश पनि पालिका पनि मिलेर, सङ्घले मिलेर हुर्काउनु पर्नेमा यो कामै लाग्दैन, यो बच्चा यो यसलाई मार्दै हुन्थ्यो, यसलाई गर्भै तुहाइदिए हुन्थ्यो, यो खत्तम गर्दै हुन्थ्यो भनेर केपी ओलीले नै र उनको प्रवृत्तिले, किनभने यो बच्चा जन्माउनु ओलीको इन्ट्रेस्ट थिएन के, पहिला पनि थिएन होइन, थुप्रै छ। सङ्घीयता भनेको बैलगाडा होइन, सङ्घीयता भनेको बैलगाडा के धर्मनिरपेक्षता, यिनीहरू त ओलीको यो बच्चा जुन छ नि, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता हुँदै होइन। त्यस कारणले पनि गलत के अरे के भन्छ आमा बाउ अथवा गलत संरक्षकको हातमा चाहिँ सङ्घीयता परेको हुनाले म रात दिन गुन्डा नैकै र डाका भन्छु म। धन्ना मरेन मार्न त खोज्यो भने समस्या कहाँ भयो भने नि मदन सर, सिस्टम मेकानिजम चाहिँ हामीले चेन्ज गर्ने प्रयास गऱ्यौँ, तर त्यहाँ एक्ट गर्ने अथवा त्यहाँका एक्टिङ पिपलहरू, पात्रहरू, प्रवृत्तिहरू त उही पुरानै रह्यो नि त। सुन्नुहोस्, अब के छ भने हो लोकतन्त्रको सुन्दरता त यही त हो नि। लोकतन्त्रमा गल्ती हुन्छ, मान्छे त जन्मैले मान्छे चाहिँ ह्युमन इज एरर अथवा एयर इज ह्युमन भन्छ के, गल्ती गर्नु भनेको मानवीय गुण हो। हजुर, तर राजाले गल्ती गर्यो भने सच्याउनलाई रगत बगाउनु पर्छ, लोकतन्त्रले गल्ती गर्यो भने सच्याउनुलाई 1 भोट भए पुग्छ के, एक दिन 1 भोटले पुग्छ। तर राजाले गल्ती गर्यो भने 10 वर्ष 17,000, अब फेरि राजतन्त्र आएर गल्ती गर्यो भने 17 लाखले 20 वर्ष हुनसक्छ। त्यसमा म पनि हो बन्दुक चाल्नु छ। मैले बारम्बार भनेको छु, किनभने मैले त बुझेको छु नि, राजतन्त्रमा धेरै देशहरूमा यहाँ 17 वर्ष होइन, प्राणतन्त्रमा देखि संसारभरि चाहिँ यो हेरेपछि यो गलत छ। लोकतन्त्रभन्दा सुन्दर शासन व्यवस्था मान्छेको लागि, चाहे त्यो ज्ञानेन्द्रको लागि कति सुन्दर छ। लोकतन्त्र नभएदेखि ज्ञानेन्द्रलाई कि मारिदिइसक्थ्यो कि झुन्डाइसक्थ्यो होइन, कि चाहिँ जेलमै हुन्थ्यो। अब तर के छ भने अहिले त अफगानिस्तानको दृष्टान्त दिएर मान्छेले के भन्यो भने ज्ञानेन्द्र बरु सच्चा देशभक्त रहेछन्, सच्चा नागरिक रहेछन्, उनी चाहिँ यो व्यवस्था परिवर्तन भए पश्चात पनि भागेनन्। अफगानिस्तानका राष्ट्रपति होइन घानी चाहिँ देश छोडेर भागे, पैसा लिएर भागे, कति डलर लिएर भागे भनेर उल्टो ज्ञानेन्द्रको चाहिँ प्रशंसा गरिरहेका छन्। होइन, यसो छ, त्यो कुज्ञान भन्छु नि। आज मैले कोइन गरेको एउटा शब्द चाहिँ कुज्ञान, अज्ञान, ज्ञान र कुज्ञान होइन। अज्ञान, अल्पज्ञान, ज्ञान, अज्ञान, अल्पज्ञान र कुज्ञान फरक कुरा हो। भयङ्कर। अल्पज्ञान हुनु केही गाह्रो छैन, अज्ञान हुनु पनि केही छैन, धेरै नाश गर्दैन। तर कुज्ञान चाहिँ कुख्यात बिखालु हुँदो रहेछ। नेपालमा त्यो रुद्री घोकाई शिक्षाले सबै थाहा पाए जस्तो तर थाहा नपाए जस्तो। तपाईँको त्यहाँ अन्तर्वार्ता दिनेहरूको म कहिलेकाहीँ यसो हेर्छु, सबैको म हेर्छु है, मलाई हाँस होइन हात्ती उठ्छ। किनभने कति धेरै कुज्ञान छ के। त्यो बिचाराहरू, युवाहरू पनि भ्रममा परेको देख्दाखेरि बेचारा शाहवंशै ठिक थियो, बिचारा ज्ञानेन्द्रै ठिक थियो भनेर यतापट्टि के अरे यतापट्टि स्यालको रिसहरूले चाहिँ सिंहतिर फर्के जस्तो के, हुँडातिर फर्के जस्तो। स्यालले के गर्न थाल्यो, कुकुरले के गर्न थाल्यो, कुकुरको रिसले चाहिँ सिंह र हुँडातिर फर्के जस्तो के। यो कुज्ञान भन्छ यसलाई। ज्ञानेन्द्र, अनि अर्को कुरो, ज्ञानेन्द्र किन छोडेन थाहा छ? छोडाएन, लोकतन्त्र हो नि त। त्यो त इतिहास हेरौँ न, सबै फाइल रेकर्डै छ नि। यहाँका नेताहरूले अथवा जसले परिवर्तनकारी जो थियो, माओवादी मात्रै होइन, पछि त सबै हो होइन। त्यसमा केपी ओली पनि हो, तर केपी ओली त्यसमा
थिएनन् होइन, छद्मवेशी थिए। छद्मवेशी थिए। अँ, खासमा माधव नेपाल हो, ग्रेटनेस माधव नेपालको हो कि अहिले पनि माधव नेपालले त हो नि। एक प्रकारले गणतन्त्र लोकतन्त्र र यो 72 सालको संविधान अथवा यो गणतन्त्र होइन, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षताको पिता मध्येमा होइन बाबुराम प्रचण्ड गिर्जाबाबु त हुँदै हो, तर माधव नेपालजी पनि हो। र यसपालि यो ओलीलाई आफ्नै पार्टीको एकजना धन्धुकारीलाई गणतन्त्र मास्नु लागेको, धर्मनिरपेक्षता मास्नु लागेको होइन, सङ्घीयता विशेष गरेर सङ्घीयता मास्नु लागेको बेलामा ट्याक्कै उनले रोकिदिए। चुप भनेर रोकि नै दिए नि त। माधव नेपाल त म भन्छु अहिले पनि सबै मिडियामा मेरो लागि यो समयमा सबैभन्दा पहिला म मन पराउँदिनँ थिएँ माधव नेपाललाई, थुप्रै उपमा दिएछु। गुन्डा चाहिँ होइनन्, त्यो होइनन्, तर उनलाई चाहिँ मैले अलिकति कस्तो अक्षम जस्तो लाग्थ्यो। तर यसपालि माधवजी तपाईँले ऐतिहासिक काम गर्नुभएको छ, यति धेरै असल काम। यत्रो यो बालक छ जुन नेपाली जनतालाई विशेष गरेर हामी जस्तो रैती, हिजो रैती कहलाएको 80-90% मान्छे नेपाली रैती थियौँ हामी। रैतीको लागि चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता चाहिँ भयङ्कर ठुलो के भन्छ र अजम्बरी शासन व्यवस्थाहरू अपरिहार्य थियो। बचाइदिनु भएकोमा मलाई तपाईँलाई एकदमै धेरै इतिहासमा सायद मलाई जहाँसम्म लाग्छ पृथ्वीनारायण शाह होइन के अरे को एकीकरण, अब त्यसको आफ्नै नकारात्मक पाटो पनि छ, सकारात्मक पनि छ। त्यसपछि आएर बिपी कोइरालाको नेतृत्व होइन 7 सालमा राणाको विरुद्धमा, अब त्यो जन्मियो तर हुर्कनै दिएन, त्यो पनि त्यही छ नि त, राम्रोसँग हुर्कनै दिएन, बिपीलाई हाहा र हो बनाएर होइन। त्यसपछि अहिले फेरि बाबुरामको विचार र प्रचण्डहरूको नेतृत्वमा आएर गिरिजाबाबुले यस नभनेको भए गाह्रो थियो। गिरिजाबाबुको भूमिका भयङ्कर ठुलो छ सङ्घीयतामा, तर त्योभन्दा पनि बढी ठुलो भूमिका चाहिँ उपेन्द्र यादव र महन्त ठाकुरहरूको मधेसी नेतृत्वको छ। त्यस कारणले यो सबैको एउटा चाहिँ के भन्छ विचार होइन, ज्ञान, विचार नभए त मान्छे लड्दैन नि। विचार र के भन्छ यो सङ्घर्षले होइन स्थापित गरेको र सल्लाहले स्थापित गरेको, त्यो पनि 6 वर्ष लगाएर संविधान सभामा यो 72 सालको संविधान लेखेको चाहिँ योभन्दा अरू राम्रो हुन सक्दैन। त्यसमा अहिले भन्छ नि कुराहरू त आइरहन्छ नि, अहिले नै एकैछिनमा एउटा हुन्छ, अहिले मान्छे नै हो। त्यस कारणले अहिले जति पनि यो गणतन्त्र ठिक छैन, धर्मनिरपेक्षता ठिक छैन, सङ्घीयता त हुनै हुँदैन, खर्चालु भनेर चाहिँ हाम्रो चित्रबहादुर केसी उहाँ के अरे त्यागी हुन्, तर अज्ञान धेरै, कुज्ञान थोरै छ। चित्रबहादुर केसीको कुज्ञान पनि धेरै छ होइन, म त टोकेरै भन्छु। सङ्घीयतालाई मात्रै विरोध गर्नुभएको छ। त्यही त भने त, सङ्घीयता उहाँ जस्तो बागलुङको मान्छे जहाँ सङ्घीयता चाहिने उहाँलाई चाहिँ के भने त्यो गाउँले पारेको के खर्च कसरी जुट्छ भनेर उनले हेर्दै जानुपर्ने नि त। पञ्चायत कालमा सुन्नुहोस् न, पञ्चायत कालमा 35 करोडको बजेट अहिले 35 खरब पुग्नु लागेको छ, अरबबाट होइन, सयौँ गुणा। उहाँको पालामा 1 रुपियाँ के अरे 1 रुपियाँमा 1 मुरी चाहिँ धान आउँथ्यो भनेपछि अहिले होइन 1 मुरीलाई चाहिँ 3000 पर्छ भनेपछि त्यो पैसा त निस्किहाल्छ नि। मान्छेको कमसेकम पनि लक्ष्मीप्रसाद देवकोटाको कविता पढेको भए पनि त हुन्थ्यो नि होइन, नेताले होइन। सम्पत्ति भनेको त हातको मैला त हो होइन, केही पनि होइन। त्यस कारणले गर्दाखेरि यो जुन छ नि यसलाई कुतर्क भन्छ के, कुज्ञानले कुतर्क गर्छ। कुतर्क गर्दाखेरि त्यसमा तात्विक नै हुँदैन, वैज्ञानिक नै हुँदैन, प्राकृतिक नै हुँदैन। त्यस कारणले त्यो कसले तर्क, मैले के अरे हाम्रो के भन्छ नेता केसीलाई चाहिँ भन्नु छैन के, त्यस्तै ओलीलाई जस्तै हो। त्यस्तै अब यो हिजोको तरखानेहरू भन्छु कि, राजाको तरखाने, राजा, परिवार, भाइ बारदार, नातेदार, चाकरीदार र अरू चाकरीदारहरू, यी तरखानेहरूलाई त म पनि तरखाने मध्येमा थिएँ नि त हिजो। तरमाराहरू राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्थ्यौँ। तर पछि बुझ्दै संसार डुलेर शासन व्यवस्था हेर्दै गर्दा त बाफरे, म त
कुज्ञानको पराकाष्ठ कुतर्क गर्दो रहेछु। अनि मैले भने ल अब छोड काजी, लोकतन्त्र भनेको स्वतन्त्र हो, मान्छे प्राणी भनेको प्राण हो, स्वतन्त्र, ऊ चल्छ खेल्छ बढ्छ। उसलाई स्वतन्त्रता भएन भने मान्छेको जीवन चाहिँ के हुन्छ, एकदम नरकतन्त्र हुन्छ। त्यस कारणले नरकतन्त्रमा राख्ने भनेको राजाहरू हो। 5000 वर्ष मान्छेलाई नरकतन्त्रमा राखेर 17 शताब्दी पछि मात्रै घाँटी काट्न थालेर जुझेर बल्ल अहिले लोकतन्त्र त संसारभरि 5000 भन्दा बढी राजाहरू थिए पहिला होइन। 5000लाई जित्दै लगेर केही राजाहरू 200-400 राजा भए, तिनीहरूलाई पनि सबको घाँटी काटेर 2टा मात्रै राजा बाँकी छ। तिनीहरू पनि अब त्यो तेल सकिएपछि त छोड्नै पर्छ, किनभने जनताले देश भनेको देशवासीले बनाउने हो कि राजाले बनाउँदैन, न नेताले बनाउँछ। त्यस कारणले त्यो देशवासीलाई सबै हातेमालो गराउनुको लागि चाहिँ लोकतन्त्र हो। र लोकतन्त्रको खराबी लोकतन्त्रले मात्रै, जस्तो यो गत भोटमा चाहिँ केपी ओलीलाई दिनु गल्ती थियो। डेफिनेट अब अहिले आउने चुनावमा चाहिँ केपी ओलीलाई सच्याउँछन्। तर मान्छे तर्क कसरी गर्छन् भने नि सर, मैले अहिलेको विषयवस्तु अलिकति थोरै यो पनि जोड दिएँ। जस्तो सङ्घीयतामा तपाईँले सोच्नु भएको मोडल र चित्रबहादुर केसीहरूले भन्दै आउनुभएको, केपी ओलीहरूले भन्दै आउनुभएको कुरो त ठ्याक्कै मिल्यो नि त। उहाँहरूले पनि प्रदेश संरचना चाहिँ भ्रष्टाचार गर्ने थलो मात्रै भयो, जनताको पैसामा गाडी चढ्ने थलो मात्रै भयो। तपाईँले पनि पालिकामा भन्दा बरु वडामा बजेट होइन पठाइदिएको भए जनतासँग डाइरेक्ट इन्ट्रेक्सन हुन्थ्यो भन्नुभयो तपाईँले पनि होइन। यही कन्सेप्ट त उहाँहरूले बोलिरहनु भएको छ। सुन्नुहोस् न, मैले बुझेँ कि तपाईँको कुरा, मैले बारम्बार भन्दै आएको छु। म केपी ओली भएदेखि त्यो बजेट छुट्याउँ। सुन्नुहोस् न, त्यो सङ्घीय संरचना त बनिसक्यो। सङ्घीय संरचनालाई राम्रो बनाउने काम त ओलीको थियो नि त। 2/3 सरकार ओलीको थियो नि त। त्यसमा ओलीले भन्नुपर्ने थियो प्रदेशको काम केवल सहजीकरण, समन्वय गर्ने र के भन्छ अनुगमन है, के को पालिकाहरूको मात्रै। त्यहाँ केही कतै तलमाथि पर्यो भने त्यति मात्रै। र तपाईँलाई त्यसको लागि सहजीकरण, अनुगमन र उसको लागि चाहिँ 10% मात्रै बजेट हुन्छ भनेर भन्नुपर्ने है। त्यसपछि पालिकाहरूलाई पनि भन्नुपर्ने, तपाईँहरू खास हाम्रो विकासको केन्द्रबिन्दु जहाँ बस्ती हुन्छ, जहाँ मान्छे बस्छ, हामी बस्छौँ, त्यो चाहिँ हाम्रो खास सङ्घीयताको केन्द्रबिन्दु चाहिँ वडा हो। तपाईँ पालिका चाहिँ बनाएको कारण चाहिँ अलिकति अधिकारहरू माथिबाट के भन्छ सहज गर्दै लगेर पछि संरचना बदलौँला। तर अहिलेलाई तपाईँहरूको काम चाहिँ वडाहरूलाई सहजीकरण गर्नुहोस्, कानुनले सहजीकरण गर्नुहोस्, वडालाई चाहिँ काम गर्नु दिनु पर्यो। अनि त्यहाँ चाहिँ अनुगमन गर्नुहोस् कतै केही गडबड हुन्छ कि, र केही तलमाथि वडा बिचमा कन्फ्लिक्ट हुन्छ, त्यसको लागि सहजीकरण गर्नुहोस् है भनेर दिएर बजेट। अनि म प्रधानमन्त्री भए के गर्दै थाहा छ, तपाईँहरू प्रदेशमा यति धेरै सांसद चाहिँदैन कि चाहिन्छ होइन, माथि पनि चाहिँदैन। मैले त भनिआएको छु, म प्रधानमन्त्री भए 11 मन्त्रालय मात्रै राख्छु सङ्घमा। प्रदेशमा 3टा मन्त्रालय भन्दा चाहिँदैन होइन। 11वटा त्यहाँ 721वटा मन्त्रालय, 33-34वटा मन्त्रालय भए पुग्थ्यो कि सेवा दिनलाई। त्यो चाहिँ के त कार्यान्वयनमा विशेष गरेर कसरी हुन्छ अलिकति माथिल्लो तहको चाहिँ निर्देशन। सांसदहरू पनि एउटा जिल्लाले एउटा भए पुग्थ्यो कि। त्यो त संविधानमा चेन्ज गर्न सकिन्थ्यो नि, किन गर्न नसकिन्थ्यो? त्यो प्रस्ताव त राख्नु पर्थ्यो नि त। अनि अर्को कुरो के अरे प्रदेशलाई तपाईँहरूको त्यति धेरै ठुलो छैन देशभरि जाने। तपाईँहरूको प्रदेशमा बोलेरो गाडी भन्दा त्यो अलिकति अप्ठ्यारो बाटोमा बोलेरो गाडी या मारुति गाडी अथवा 25 लाखभन्दा घटीको गाडी भन्दा माथि किन्न पाउनुहुन्न। हाम्रो राज्यको क्षमताले धान्दैन। तपाईँकै प्रदेशको शेरधन राईले त्यत्रो छोडिदिनुहोस् न, त्यो त मेरो प्रदेशको होइन, 7 प्रदेशकोले 3-3 करोडको गाडी किने होइन। त्यही त 3 करोड जनताको पैसा होइन, अपराध। त्यो न्यू नखोज्नुहोस् न तपाईँ के चित्रबहादुर जस्तो। त्यो बच्चाको गल्ती होइन नि, सङ्घीयताको गल्ती होइन नि, त्यो सङ्घीयता हुर्काउने बाउ डाकाको गल्ती हो। त्यो चाहिँ केपी ओलीको गल्ती हो कि उसले बजेटै नदिएपछि कहाँबाट गर्थ्यो? के विद्रोह गर्छ? जनताले झन् ढुङ्गामुढा गर्थ्यो।
अनि गाडी किन भनेर बजेट दिएको होइन, हो त सर? सुन्नु न। प्रत्येक पालिकाका अध्यक्ष र उपाध्यक्षले पनि गाडी चढेका होइन, छन्। मेरो कुरा कम्प्लिट गरिदिनुहोस् न। बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा 21 लाखको गाडी चढ्नु हुने, केपी ओलीले प्रचण्डले 3 करोडको चढ्ने, 8 करोडको पनि चढेको छ अझै गोपाल राईले त। त्यस कारणले यो भन्नु खोजेको के भने त्यो चाहिँ प्रदेशको कुरा। पालिकामा त मैले मोटरसाइकल म्याक्सिमम आफै चढ्ने त्यति किन्न पाउँछौ, अरू पाउँदैन, किनभने बाटै त छैन। गाडीको कल्पनै नगर। होइन बाटो होस् न, सुन्नुहोस् न, जनताको स्तर सुन्नु न, त्यही त मैले भने एम्बुलेन्स किन्न पाउँछ, पालिकाले गाडी किन्न पाउँदैन। मोटरसाइकलसम्म त्यो पनि कतिवटा हो, सीमित मात्रामा बजेट दिन्छौँ र वडालाई साइकल मात्रै। आफ्नो वडा अध्यक्षको गाडी नै छ भने केही फरक परेन, तर साइकल मात्रै भनेर म प्रधानमन्त्री भएदेखि यसरी किटेरै दिन्थेँ। पैसै छैन भन्नु पऱ्यो नि। हामीलाई बाटो उहाँ यातायातको लागि यसो छिटोभन्दा छिटो उत्तर दक्षिण हामीलाई चीन र भारतको बजार जोड्नुपर्छ। पूर्व पश्चिमको नेपालीहरूलाई चाहिँ तल हुलाकी जोड्नु पऱ्यो, यता महेन्द्रको चाहिँ लोकमार्ग जोड्नु पऱ्यो, मध्य पहाडी जोड्नु पऱ्यो, अझै हिमालमा पनि बनाएर हामीले छिटोभन्दा छिटो धेरै बाढी अनि रेल पनि बनाउनु पऱ्यो। यहाँ बिजुली छिटो बेचेर चाहिँ पैसा कमाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि खानेपानी प्रत्येक घरमा चाहिँ पुरा फिल्टर नगर्ने खालको बनाउनु पऱ्यो। यो हो अहिलेको। अनि शिक्षामा सबभन्दा काम उत्पादनमुखी शिक्षा गर्नु पऱ्यो। त्यस कारणले कहाँ तपाईँ गाडी चढेर हिँड्नुहुन्छ? गाडी चढ्नलाई यो संहिता आएको भनेर म त सिधै थर्काउँछु। अनि मै प्रधानमन्त्री भए पनि अलिकति ल प्रधानमन्त्रीको कार्यालय मै भए त मेरै आफ्नै थियो, मै चढ्थेँ। म त राष्ट्रपति र प्रधानमन्त्री भने म कुनै सरकारी गाडी चढ्दैन, मेरै छ। थिएन कि त्यस्तो गर्नु सक्थ्यो नि, उसको थिएन। सुन्नुहोस् न, त्यो कुतर्क नगर्नु, कुतर्क नगर्नु। के को सांसदले विरोध गर्छ? गर्दैन कुनै हालतले। किनभने त्यो संसदले विरोध गरेर हुने होइन नि, त्यो जनताको अगाडि प्रस्तुत गरिदिनु पऱ्यो नि बजेटमा, न त अध्यादेश लिएर पनि गर्नु सक्छ नि त। कुरो बुझ्नुभयो कि होइन? त्यो सरकारको हात त कडा छ नि त। फेरि उसकोमा त 2-3 थियो, तर एक स्टेप पनि गरेन। आफैले 3 करोडको गाडी चढ्यो, कति जम्मै गाडी च्यानेललाई। त्यस कारण त ढाका र गुन्डा पाल्दैखेरि यो हाम्रो देशको 40 खरब, अहिले यहीँबाट भन्छु, केपी ओलीले के अरे के भन्छ 40 महिनामा 40 खरब पैसा खर्च गरेको छ। धरहरा 1 अरब समथिङको होला, कति करोड 10-20-40 करोडको चाहिँ त्यो रानी पोखरीको काम बाहेक एउटा देखाउनुहोस् त कहाँ गयो 40 खरब पैसा भन्दाखेरि जम्मै सुकुल गुन्डा पालेर अनि कता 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 भयो होइन। त्यो 40 खरब मलाई जहाँसम्म लाग्छ 50% भन्दा बढी बजेट मिसयुज भयो। अब वास्तवमा इन्भेस्टिगेसन गरेर त्यो चाहिँ कस्ट बेनिफिट रेसियो निकालेर वास्तवमा उसलाई त आजीवन अन्त देश भइदिएपछि आजीवन कारावास जाने गरी चाहिँ के भन्छ के अनुसन्धान गर्न सकिन्छ। तर हामी त सबै खानेछौँ होइन। शेरबहादुर पनि कहाँको ठुलो छ र प्रचण्ड त झनै कुरै छैन। आफै नै 4 करोड गाडी हिँडेर चल्छ। प्रचण्ड म भइदिए भए बाबुरामले त गरेर देखायो नि त होइन। ल मलाई चाहिँ यहीँको गाडी चाहिन्छ, के अरे सस्तो गाडी चाहिन्छ भनेर त्यो यहाँ थिएँ बोलेरोमा के अरे एउटा म त बोलेरो चढेर हिँड्छु होइन, मारुति चढेर हिँड्छु। जाने त पुग्ने त त्यो प्रचण्डभन्दा म छिटो पुग्छु होइन। तर चढ्ने त त्यही हो। तर कति धेरै चुट्ठो कुख्यात सोच के ठुलो गाडी भएपछि आफू सुरक्षित हुन्छ, सानो गाडीमा सुरक्षित हुँदैन भने अनि सानो गाडी चढ्ने चाहिँ के गर्नु? साइकलमै चढ्नुपर्छ भन्छु कि, मर्ने डर, जिउ छाडेपछि मरिँदैन भन्छु कि। त मिल्यो भने रोल्स रोयस पनि लिएर आउँछन् होला है? किन नल्याउने? ओ 100% ल्याउँछ। कसले फर्स्ट रोल्स रोयस ल्याउने प्रधानमन्त्री को भनेर भोलि चाहिँ त्यहाँ त्यो छ नि कुतर्कमा त्यो कुज्ञानवाला को चाहिँ उसको प्रचार त्यो हुन्छ। त्यस कारणले मैले कुतर्क गर्ने को हो? कुज्ञानीवाला। केपी ओली प्रचण्ड त चण्डाल हो। बाबुराम भट्टराईलाई नयाँ शक्तिको के अरे पार्टी राष्ट्रिय पार्टी भनेर के अरे निर्वाचन आयोगमा दर्ता भएको र अरू पार्टीलाई पनि त्यही बहानामा दर्ता भएको एउटा दललाई निर्वाचन हुँदाखेरि चुनाव चिन्न नदिने फटा हो, भयङ्कर चण्डाल हो। त्यस कारणले गर्दाखेरि त्यस्तो कुख्यात मान्छेहरूले देश चलाइरहेको छ। अब शेरबहादुर जस्तो लठेप्रा होइन देश चलाइरहेको छ भन्नु के भने गगन थापाहरू ओझेलमा परिरहेछन्, बाबुरामहरू ओझेलमा परिरहेछन् भनेपछि यो देशको नेपाली जनताले, म त तपाईँकै यो टिभी मार्फत भन्छु कि सत्य के हो होइन, सही के हो, ज्ञान के हो, अज्ञान के हो
होइन कुज्ञान के हो, अल्पज्ञान के हो। अब चाहिँ नेपाली जनताले बुझेन र हा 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 भनेर नेपालमा हल्ला, अनि खाडी र मलेसियामा अल्ला नै गर्ने भने त अब मलाई के भन्नु छ। सरले जसरी त्यो अन्तर्वार्तामा भन्नुभएको थियो नि, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, होइन, यो गणतन्त्र चाहिँ यो गणतन्त्रका सुन्दर पक्षहरू हुन् भनेर बोल्नु भएको थियो। हामीले सङ्घीयताको विषयमा चर्चा गऱ्यौँ, होइन। अब धर्मनिरपेक्षतामाथि पनि अहिले पछिल्लो समय प्रहार भइरहेको छ कि धर्मनिरपेक्षता भनेको टोटल विदेशीको एजेन्डा हो, बाबुरामको एजेन्डा हो, अझ विशेष गरी, होइन, क्रिस्चियनहरूको डलर खाएर ल्याइएको एजेन्डा हो भनिन्छ। अब तपाईँ फेरि धर्म चाहिँदैन, धर्मले हामीलाई हित गर्दैन भन्ने पक्षमा हुनुहुन्छ, तर अधिकांश यहाँ मानिसहरू चाहिँ होइन नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, धर्म चाहिन्छ भन्ने पक्षमा छन्। खासमा यो क्लास कसरी आयो, होइन, र के यो धर्मनिरपेक्षता चाहिँ विदेशीहरूकै एजेन्डा हो, यहाँ धर्मान्तरणकै लागि ल्याइएको हो त? अब त्यो त्यही त मैले अघि भने नि, कुतर्कमा के अरे कुज्ञानमा कुतर्क हुन्छ। र अब म यहाँ अलिकति ब्याकग्राउन्ड बताउन चाहन्छु कि मान्छेहरू जन्म हुँदाखेरि अब पृथ्वीभरि मान्छे छ। अनि पृथ्वीभरि मान्छे चाहिँ अहिले यो के भन्छ 5000 वर्ष चाहिँ करिब करिब 5000 जति राजाहरूले, पछि चाहिँ अब 1-2 हजार भयो, पछि 100-200 राजाहरूले चाहिँ 200-300 राजाहरूले चाहिँ यो देश, अथवा 2-3 हजार राजा भन्छु, यो के भन्छ मान्छेहरूलाई, संसारभरिको मान्छेहरूलाई कजायो के। त्यो कजाउँदाखेरि कजाएर राख्यो, ऊ राजा रैती बनाएर राख्यो, होइन। त्यस बेला चाहिँ के भएछ भने उनीहरूको दुईवटा खालको हतियार प्रयोग गरेर त्यो जनतालाई चाहिँ नियन्त्रणमा राखेछ। पहिलो चाहिँ गोली, होइन, अर्को बोली। एउटा गोलीले, अर्को बोलीले नियन्त्रणमा राख्ने। त्यो बोलीको चाहिँ के रहेछ भने कसको बोली भन्दाखेरि यता यो जहाँ जहाँ हाम्रो एरियामा हिन्दू पण्डितको बोली, अनि पछि बुद्ध आएपछि बुद्ध लामाको बोली, त्यसपछि उता पश्चिमतिर चाहिँ जिजस पादरीको बोली, होइन, इसाई पादरीको बोली, अनि उता फेरि मोहम्मदको उसमा भइसकेपछि चाहिँ अनि इस्लाम मुल्लाको बोली। त्यो बोलीबाट के भने भगवान मान्नस् भने खत्तम हुन्छ। भगवानले चाहिँ के भन्छ, जम्मै पापहरू मोचन गर्छन्। पाप गर्छौ तिमीहरूले, पाप गर्यो भनेदेखि गएर मन्दिरमा जानु, मस्जिदमा जानु, गुम्बामा जानु, अनि चर्चमा जानु, सबै पाप मोचन हुन्छ। यो सिनहरू अङ्ग्रेजी नेपाली जे भने पनि त्यस कारणले। अनि त्यो कसले गरिदिन्छ भनेदेखि पण्डितले गर्छ, ट्याङ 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 गरेर रुद्री पढेर अथवा गीता पढेर भागवत पुराण पढेर चाहिँ सब पाप मोचन गर्छ। त्यसपछि लामाहरूले चाहिँ मनी पनि गरेर गर्छन्। त्यसपछि उतापट्टि ओ गड लर्ड फर्गिभ अस प्लिज भनेर चाहिँ उसले पादरीले गर्छ, अल्लाह अकबर गरेर चाहिँ गर्छ भनेर यो बोलीले के मानिनस् भने, राजा मानिनस् भने गोलीले, भगवान मानिनस् भने बोलीले भनेर। अनि भगवानको रूप चाहिँ को हो भनेर जाँदा त्यो मन्दिरमा गएर सोध्यो भगवान कहाँ छ भने त राजदरबारमा छ भनेर यसरी चाहिँ इन्टरकनेक्ट बुझ्यो के। पछि सबै ग्रन्थहरू मैले भनौँ न वेद पढेँ, पुराण पढेँ, बुझिनँ भलै धेरै पटक पढेँ, म त पढ्ने मान्छे हो। वेद पढेँ, पुराणहरू पढेँ, उपनिषदहरू पढेँ, होइन, महाभारत पढेर हेरेँ पनि, रामायण पनि पढेर हेरेँ, फिल्म पनि हेरेँ, अनि गीता त धेरै पटक पढेपछि र त्रिपिटक पढेर बुद्धको सबै सेक्टहरू के ग्रन्थहरू सारा कुरा सरल नेपाली, हिन्दीमा, अङ्ग्रेजीमा सबै हेरेँ, पढेँ। फेरि म त के भने मन्दिरहरूको नेपाल भारतभरिको मन्दिरहरू सबै गएँ, होइन, शङ्कराचार्यहरूलाई पनि भेटेँ, सबै महागुरुहरूलाई भेटेँ। अनि यतापट्टि रिम्पोछेहरूलाई पनि भेटेँ, थुप्रै गुम्बाहरू पनि प्र्याक्टिस गरेँ। त्यसपछि बाइबल पढेँ, जम्मै इङ्ग्लिस, नेपाली, हिन्दीमा पढेर चर्चहरूमा गएँ। अफ्रिका, युरोप, अमेरिका, जापान, कहाँको धेरै यस्तो, होइन, चर्चहरूमा पनि गएर पढेँ। त्यसपछि म मिडल इस्टमा र अफ्रिकामा काम गर्दाखेरि सौभाग्यवश मलाई इस्लामिक देशमा पनि गएर चाहिँ कुरान पढेँ, के भन्छ मस्जिदमा गएर के अरे प्रार्थना गर्नु सिकेँ, गरेँ, होइन। त्यो हेर्दाखेरि मलाई म चाहिँ फेरि विज्ञानको विद्यार्थी,
गर्दै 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 जाँदा अब नरिसाउनु होला तपाईँहरू, अब मभन्दा जान्ने हुनुहुन्छ होला, थुप्रो देख्छु जान्ने जस्तो, तर कता कता म चाहिँ फरक भएँ के। अनि विज्ञान पनि पढेर विज्ञान म नबुझेको, अनि नेपाल फर्केपछि मैले खोटाङमा विज्ञानको अध्ययन गर्न थालेँ कि। यही पनि दलितपुरको मैले 10औं वर्ष जति विज्ञान, यो विशेष गरी यो नेपाली शिक्षा कसरी गल्ती भयो, संसारको शिक्षा कसरी गल्ती भयो भनेर खोज्दै जाँदाखेरि विज्ञान अलिकति थाहा हुँदै गयो। फिजिक्स, केमिस्ट्री, होइन, बोटानी, जुलोजी, एस्ट्रोनोमी, जियोलोजी, यस्ता कुराहरू राम्रै थाहा हुँदै। अनि त्यसपछि यता गीताको कुराहरू सर्र आउन थाल्यो, त्यसपछि त्रिपिटकको कुरा, वा बुद्धको कुरा, त्यसपछि चाहिँ नि के अरे यतापट्टि इसाईको कुरा, इस्लामको कुरा, अनि त्यो सबै जोड्दाखेरि मलाई के लाग्यो भने डिस्टिङ्क्ट दुईवटा कुरा, यो जम्मै कुराहरू जे जति आविष्कार भएको छ धर्मको, 4वटा धर्म, थुप्रो धर्महरू त छ, तर यहुदी लगायत गर्ने भने 5वटा, यो धर्महरू चाहिँ कसले विकास गरेछन् भने गोलीले मात्रै मान्छे चाहिँ नमान्ने भए प्रतिकार गर्न सक्छ। त्यस कारणले अब बोलीले पनि गर्नु पर्यो, डर देखाउनु पर्यो भनेर चाहिँ यो डर त्रासमा बाँच्नको लागि राजाका नियमहरू अथवा मालिकको नियमहरू, अन्नदाताको नियमहरू, तर अन्न उत्पादन गर्ने अन्नदाता होइन, माथि चाहिँ त्यो जमिन कब्जा गर्ने चाहिँ जमिनदार, जमिनको मालिक राजाहरूको चाहिँ उनीहरू अन्नदाता भएर उनको जति पनि विचारधारा, उनलाई जे जे कुरा गर्दा भगवानको रूपमा मान्छन्, ती सबै सम्भावित कुराहरू चाहिँ लिपिबद्ध गरेर लेखेर, जम्मै गीता चाहिँ भगवानको बोली होइन, त्रिपिटक बुद्ध भगवानै थिएन, भगवान म होइन भन्थे, त्रिपिटक पनि त्यो बनाए, किन पछि त उनको नाममा उसलाई भगवान बनाएर राजाहरू थुप्रो छन् त। अहिले पनि त चाइनाले नै कति 1000 वर्ष त शासनै गर्यो नि, होइन, 100 वर्ष, त्यस्तै किसिमले अहिले पनि थुप्रै छ। त्यस कारणले अनि त्यसपछि जिजस क्राइस्टलाई उनीहरूले नै मारे, फेरि उनीहरूले नै भगवान बनाए पछिल्लो। त्यस्तै मोहम्मदको पनि 6वटा के अरे श्रीमतीको लोग नै विद्वान थिए, सायद म जस्तै थियो होला, होइन, तर उनलाई भगवान बनाए कि। यो चाहिँ भयङ्कर ठुलो गल्ती भएर यो समयले नै अनि के भयो त, झगडा हुँदै गयो। 16औं शताब्दीमा जब राजाको टाउको काट्न सफल भए बेलायतमा, त्यहाँदेखि आँट आयो। त्यसपछि 17औं शताब्दीमा त थुप्रै लोकतन्त्रको फाइट भएपछि जे जति वैज्ञानिक कुराहरू छन्, विज्ञानको कुरा, प्रकृतिको कुरा चाहिँ, अनि त्यसपछि लिपिबद्ध हुँदै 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 गरे। डार्विन आयो, मेन्डल आयो बायोलोजीतिर चाहिँ, त्यसपछि फिजिक्स केमिस्ट्रीतिर आइन्स्टाइन आयो, होइन, त्यसपछि अब न्युटन आयो, मार्को के भन्छ कपर्निकसहरू आए, म्याक्स प्लाङ्कहरू आए, आइन्स्टाइन आउँदै आउँदै गएपछि विज्ञानको पनि के भन्छ प्रचार स्वतन्त्र भयो नि त। लोकतान्त्रिक देशहरू भयो, लोकतन्त्रमा सबै मान्छेले सहभागी हुन पाएपछि वैज्ञानिक अध्ययन आविष्कार, धर्मशास्त्र र इतिहास शास्त्र को साथसाथै विज्ञान शास्त्रको विकास पनि भयो 17औं शताब्दीपछि। त्यसपछि यो 300-400 वर्षमा त माइक्रोस्कोप र टेलिस्कोप लेन्सेसहरू यस्तो भयो कि टेलिस्कोपले ब्ल्याक होलसम्म देखे, माइक्रोस्कोपले हिग्स बोसनसम्म देखेपछि त ओहो विज्ञान त तथ्य रहेछ। फेरि हरेक तथ्य चाहिँ सत्य हुँदो रहेछ, त्यो समयमा हरेक तथ्य फेरि चेन्ज हुँदो रहेछ र अर्को समयमा सत्य हुँदो रहेछ। यो भगवानको बोली चेन्ज हुँदैन भनेपछि अहिले यो जति पनि धर्मग्रन्थहरू, धर्मशास्त्र, यो चाहिँ हिजोको मान्छे तर्साउने, वर्तमान तर्साउने भूत हो। भूत भनेको त हिजोको कुरा र यो सबै प्रयोग गरे कसले, राजाहरूले प्रयोग गरेकोले, अहिले पनि ज्ञानेन्द्रले प्रयोग गरेर, ज्ञानेन्द्रलाई प्रयोग गर्न लगाएर धार्मिक देशभर चाहिँ धर्मको आधारमा, कानुनमा, गीताको आधारमा चाहिँ यहाँ चल्नुपर्छ देश भनेर भन्छ कि। जबकि विज्ञानको आधारमा चलेको देशहरू अब त्यहाँ पनि धर्मको कुरा त गर्छन्, तर देशको अर्थतन्त्र त विज्ञानको आधारमा चल्छ, होइन। अब साउदीमा मात्रै धर्मको आधारमा चल्छ, तर त्यहाँ त पेट्रोल छ, जति दिए पनि भने, होइन, पेट्रोल बेच्यो, धर्म प्रचार गर्यो। त्यस्तै अब यो उसमा पनि के भन्छ, जहाँ राजा छ, ब्रुनाईमा पनि पेट्रोल छ, के भएर मस्ती छ, तर त्यो सकिएको दिन चाहिँ
अनि लोकतन्त्र आउँछ, संसारभरि लोकतन्त्र छ, अलिअलि त्यो संवैधानिक छ, त्यो संवैधानिकको त के अर्थ रहेर। त्यस कारणले मैले भन्नु खोजे चाहिँ धर्म बाबुरामको मात्रै होइन, बाबुरामकै हो विचार चाहिँ होइन, जबकि ब्राह्मण मान्छेले चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भन्नु त ठुलो कुरो हो नि त, किन ब्राह्मणले नै त्यो धर्म चाहिँ विकसित गरेको, संरक्षण गरेको होइन, कसको नाममा? क्षत्रियको नाममा, शाह वंशको नाममा। तर उनी त विज्ञान, जब बाबुरामले विज्ञान पढेपछि थाहा भएछ हट यो होइन, यो गलत छ, अब विज्ञान सत्य छ भनेर उनले प्रभोग गरे, सबैले समर्थन गरेर पछि चाहिँ नि अनि त्यसपछि धर्मनिरपेक्षता ठिक छ भनेपछि धर्म, म त के छु भने यति एक्सट्रिममा छु कि धर्म चाहिँदैन, धर्म भनेकै असल कर्म हो के। त्यहाँ आउँला सर, मैले सोध्न खोजेको चाहिँ धर्मनिरपेक्षता विदेशीहरूको एजेन्डा थियो कि थिएन? विदेशीको एजेन्डा केही पनि थिएन, कुनै पनि कुरा विदेशीको एजेन्डाबाट न 7 साल आएको हो विदेशीको एजेन्डामा, न 17 साल आएको विदेशीको एजेन्डा, न 36 साल आएको विदेशीको एजेन्डा, न 46 साल, न 62-63 साल। त्यो जम्मै मैले भने नि कुतर्क, कुज्ञानको कुतर्क हो। खालि शङ्का गरेर, मान्छेले शङ्का गर्नु स्वाभाविक हो, म नेपाली जनता हो, तपाईँहरूले जतिसुकै कुतर्क गरेर तपाईँहरूले आफ्नो मन डर देखाए पनि म तपाईँहरूलाई यति 100% भन्छु, म त 72 देश घुमेको, विदेश घुमेको, सम्पूर्ण कुरामा गरेको ठोक्कै दिएर घमण्ड त गर्दिनँ, तर बहस गरौँ न, हेरौँ न, छलफल गरौँ, तपाईँहरूले कति गर्नुभएको छ, कति जान्नुभएको छ र मैले कति गरेको छु र कति जानेको छु, बहस गरेर गर्ने। साले गर्दा त यो यस्तो चाहिँ त निच जात हो, त तुच्छ जात भएर कुरा गर्छस्, बुढाबाट त साले बढ्ता गर्छस् भनेर गाली गर्नु र सत्य कुरा चाहिँ बहस गरेर चाहिँ यो ठिक हो, यो तपाईँहरूले मलाई कन्भिन्स गर्नुहोस् न कि धर्म ठिक छ भनेर होइन। म किन नमान्ने, म त मान्छे बाँच्न के अरे अहिलेको रूपमा खुसीले बाँच्न चाहने हो। यदि धर्मै ठिक छ र मलाई भन्नुहोस् न कुन राष्ट्रको एजेन्डा हो? विदेशी एजेन्डा भनेर हुन्छ, विदेश त यहाँ 200वटा छ, कुन चाहिँ भन्नु पऱ्यो नि होइन। EU र चाहिँ अमेरिका हो, कसरी हो प्रमाण गरेर देखाउनु पऱ्यो नि। अनि यहाँ बजेट ल्याएको छ एनजिओबाट, ल्याउने को अहिलेको एनजिओ चलाउने भनौँ सबैभन्दा ठुलो एनजिओ केपी ओलीको छ। केपी ओलीको एनजिओ छ नेपालमा। एनजिओ भनेको एमाले चलाउँछ, एमालेको सबैभन्दा बढी एनजिओ एमालेको हो, उसको छैन। एनजिओ के अरे माओवादीको छँदैछ नि, तिनीहरू त युद्ध गर्दै गयो। सबैभन्दा बढी एनजिओ एमालेको छ, सुनिराख्नुहोस्। केपी ओलीको पनि छ। त्यसपछि सबभन्दा धेरै बोर्डिङ स्कुल कसको छ? एमालेको छ, त्यो केपी ओलीको। किन शिक्षा नीति चाहिँ के अरे जनमुखी भएन भन्दा त्यही केपी ओलीको सबै नेताहरूको स्कुल छ, त्यो कमाउनु र धनी हुनुको लागि उनीहरूले खोलेको छ। त्यो नीति गिरिराजमणि पोखरेललाई लागू गर्नै दिएन। यो जुन राष्ट्रिय शिक्षा नीतिलाई चेन्ज गर्नलाई ठुलो प्रस्ताव गरेको थियो त्यो भएन, केपी ओलीको। त्यस कारणले नेपालमा एनजिओ आइएनजिओ जति केपी ओलीको 80%। र अर्को कुरो, नेपाल सहकारीले डुबाउँदैछ। सहकारी 70%देखि 80% एमालेको छ, केपी ओलीको छ सहकारी। अनि शिक्षकहरू 70% के अरे 3 लाख शिक्षकमा 70% 2 लाखभन्दा बढी त एमालेको छ। त्यस कारणले शिक्षा डुबाउँदैछ। कर्मचारीहरू 1 लाख मध्येमा 70,000 जति त एमालेको छ। त्यस कारणले ब्युरोक्रेसी डुबाउँदैछ। अनि त्यसपछि विदेशीको एजेन्डा भनेर चाहिँ उनीहरूले भन्ने पहिला म फेरि पनि भन्छु, राजदरबारले सबभन्दा पहिला एनजिओ खोल्ने राजदरबार हो, उहाँलाई दिँदैन थियो एनजिओ। सबभन्दा बढी पञ्चायतको पालामा त्यो त 2034 सालमा के अरे के भन्छ संस्था दर्ता ऐन खोलेपछि पहिलो राजदरबारले एनजिओ चलाउँथ्यो, अरूलाई दर्तै गर्न दिँदै थियो राजदरबारले। अनि त्यसपछि अरूले पनि हुँदै हुँदै गयो। 46 सालपछि चाहिँ भट्टाभट अब सरकार आएपछि के भयो, सबै सचिवहरूको एनजिओ, सबै अफिसरहरूको एनजिओ। त सरकारलाई थाहा हुन्थ्यो नि त को आउँदैछ कस्तो आउँदैछ, नीति थाहा हुन्थ्यो, उनीहरूले बनाएको। सम्पूर्ण कर्मचारीहरूको अफिसरहरूको एनजिओ थियो अहिले पनि। र सबै सचिवहरूले अथवा त्यो सरकारी हाकिमहरूले कमाउने सरकारी तलब त थोरै हुने भयो। अनि एनजिओ दर्ता गराए श्रीमतीको नाममा, भान्जा भान्जी कसको नाममा दर्ता गराएर चाहिँ उनीहरूले गाडी चढ्ने अनि जे गरिदिने।
एनजिओले बिगार्यो भन्ने उनीहरूको ठिक हो, तर राजदरबारले सबभन्दा हेलेन शाहदेखि लिएर के शाह कसको नाममा एनजिओ र आइएनजिओ दर्ता गर्ने होइन। पछि चाहिँ यही एमाले र काङ्ग्रेसले धेरै गरेन, काङ्ग्रेसले चाहिँ ठेकदार प्रयोग गर्यो। ठेकदारलाई चाहिँ उ गरिदियो, आफ्नै पार्टीको कार्यकर्तालाई ठेकदार बनायो अनि ट्याक्क चाहिँ उसलाई के अरे धनी बनायो अनि लेबिलियो। त्यस्तो किसिमले गरेको हुनाले अहिले एमालेको एनजिओ आइएनजिओ हो, एमालेको सरकारी स्कुल के अरे बोर्डिङ स्कुल हो, एमालेको सहकारी हो, एमालेको कर्मचारी हो, एमालेको चाहिने शिक्षकहरू हो। त्यस कारणले अब एमालेमय भएको कारण एमाले जितेको कारण पनि त्यो हो। फेरि पनि नजितला भन्न सकिँदैन, किनभने यी सबै गुन्डा नायकीहरू, सुकुल गुन्डा भन्छु यिनीहरूलाई, कर्मचारी सुकुल गुन्डा, शिक्षक सुकुल गुन्डा होइन। उता उनीहरू सबै फेरि सङ्गठित सदस्य भन्छ नि, अहिले 8-9 लाख भन्छ। त्यो सबै कर्मचारी कर्मचारी र शिक्षकको त तलब छ। कर्मचारी र शिक्षक अनि सहकारीकै नाफाबाट एमाले चलेको छ। आऊ मेरो तिमीहरूलाई गोलीको उपचार गर्नु पर्यो, घाउको उपचार गर्नु पर्यो, आइज मेरो के अरे पार्टी अफिसमा भनेर चाहिँ किन केपी ओली डुक्रिन्छ? कहाँ आउँछ कोडे, किन डुक्रिन्छस् भन्छु म। मेरो भाइ डुक्रिने हो, पैसा कहाँ? त्यही कर्मचारीले हामीले तिरेको कर त्यहाँ चाहिँ के अरे असुलेको छ। मास्टरले चाहिँ स्कुलमा पढाउँदैनन्, पार्टीमा काम गर्छन् र पैसा तिर्छन्। सहकारीले के अरे किसानको र चाहिँ तलको निमुखाको सेवा गर्दैन। जम्मै तपाईँकै के अरे के भन्छ कार्यकर्ताले त्यहाँनिर नाफा कमाउनलाई चाहिँ बस्छन्। किन किसानको सेवा गर्दैन? खालि जग्गा सहकारीले किन जग्गाको काम गर्छ कारोबार? त्यसको लागि गरेको हो। सहकारीले जग्गाको कारोबार केही पनि गर्दैन, पैसा र जग्गाको कारोबार अनि त्यसको लागि हो सहकारी, उत्पादनको लागि हो नि त सहकारी। त्यस कारणले निजी स्कुल किन चाहिँ त्यहाँको नेताहरूले गर्छन्? यो कुरा खोल्दै जाँदाखेरि अहिले तँ चुप मै चुप किन भन्दाखेरि काङ्ग्रेसको पनि भ्रष्टाचारीको चाहिँ ग्याङ छ, एमालेको त भ्रष्टाचारीहरूको ग्याङहरू छ। बरु माओवादीहरू चाहिँ अब त्यो पछि युद्ध गर्दा यिनीहरूले थापाउँदा सबै एमाले कब्जा गरेको थियो अनि यिनीहरू प्रचण्ड चण्डालले कतै छेउमा उभिएर चाहिँ हामी पनि अस्तित्वमा रहन सकिन्छ कि भनेर त्यो जाँदाखेरि नै अब भ्रष्ट भएको छ। नेपाली जनताले म अरू केही भन्दा उनीहरूलाई दोष नदिउँ, भोट दिने हामी हो, हामी भ्रममा छौँ। तपाईँहरूको पैसा जति पनि मास्टर मार्फत, कर्मचारी मार्फत, सहकारी मार्फत, एनजिओ मार्फत तपाईँको नाममा आएको र तपाईँले तिरेको र बोर्डिङ स्कुल मार्फत तपाईँले जति पनि तिर्दै हुनुहुन्छ त्यो पैसा सबै खोलामा बगेर गएको छ र बालुवामा पानी जस्तो भएको छ। यो मुख्य कुरा एमाले हो, केपी ओली हो र उसको सुकुल गुन्डाहरू हो। जम्मै सहकारीको धेरै जस्तो के अरे त्यो सदस्यहरू सुकुल गुन्डा हो, एमालेको सङ्गठित सदस्यहरू हो। त्यसरी चाहिँ यसरी छ, नरिसाउनु होला। र त म गल्ती छ भने खोजौँ र पत्ताउन मलाई झुन्ड्याउँ न, होइन भने मलाई झुन्ड्याउँ। नेपाली जनता हो, तपाईँहरू अझै पनि 8 लाख एमालेको र 8 लाख काङ्ग्रेसको बाहेक तपाईँहरू अझै पनि करिब भनौँ न भोटरकै हिसाबले भने 2 करोड होला, 1 करोड 90 लाख त तपाईँहरू अथवा 1 करोड 80 लाख त तपाईँहरू अझै स्वतन्त्र हुनुहुन्छ र कर तिर्दै हुनुहुन्छ। होस् गरौँ, मलाई केही फरक पर्दैन, दिए पनि नदिए पनि। यहाँ राजा आए पनि म त राणाकालमा जन्मेको, राणामा बाँचेको, राजामा त मस्ती गरेको, तरै खाएको। अब आए पनि म त झनै तरै खाने हो कि जुझ्ने हो, मलाई त केही पनि छैन, म त जुझ्छु नि, झन् मजा आउँछ होइन। तर लोकतन्त्र चाहिँ तपाईँलाई त होइन, तपाईँको सन्तानलाई चाहिँ स्वतन्त्र रूपमा ऊ पनि भोलिको राष्ट्रपति, देशको सबभन्दा ठुलो वैज्ञानिक, ठुलो नेतृत्व हुन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले सोच्नुहोस्। अहिले पनि युवाहरूले राजा हो देश बचाऊ भन्छ, हाँस उठ्छ। तपाईँहरूले त तपाईँहरूको सम्मलाई त ठिक होला, छोराछोरी नाति नातिनीलाई के गर्छ? भोलि 17 लाखले रगत बगाउनु नपरोस्। 17 लाखमध्येमा त मैले त मेरो सूची राखिसकेका छु। त्यस्तो रक्तपात र अनावश्यक अनिष्ट नहोस्। लोकतन्त्रको खराबी लोकतन्त्रले मात्रै सच्याउँछ। 74 सालमा भएको चुनावको खराबी अब
79 सालमा सच्चिन्छ, मतले नै सच्चिन्छ, एकै दिनमा सच्चिन्छ। 79 सालमा गल्ती भयो भने फेरि 84 सालमा सच्चिन्छ। र लोकतन्त्रको विकल्प पनि लोकतन्त्रै हो, तर लोकतन्त्रभित्र गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता चाहिँ अपरिहार्य खम्बा हो। यो नभइकन लोकतन्त्र चल्दैन। त्यस कारणले तपाईँहरू लोकतन्त्र बिना आधुनिक मानिस चल्दैन र लोकतन्त्र चाहिँ गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता बिना नेपालको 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 लोकतन्त्र चल्दैन। मेरो भनाइ चाहिँ यति हो। सर, मैले एउटा क्वेरी यहाँ राख्न खोजेको थिएँ। जस्तो तपाईँले त 19 सालदेखि म एन्टी कम्युनिस्ट भइसकेँ, 19 सालसम्म चाहिँ म कम्युनिस्ट थिएँ, त्यस पछाडि चाहिँ म एन्टी कम्युनिस्ट भएँ भन्नुभयो। अब अहिले मैले धेरै कम्युनिस्ट नेताहरू देख्छु जो चाहिँ जीवनको उत्तरार्धमा आध्यात्मिक हुँदै गएका छन् कि उनीहरू पहिला चाहिँ एकदमै भक्तिभाव नगर्ने, अहिले चाहिँ होइन भक्तिभावमा लीन भएका छन् कि कतिजना त रुँदै पनि होइन मिडियामा आएका छन्, मैले गल्ती गरेछु, भगवान्लाई मैले चिन्न सकेन छु भन्दैका छन्। तपाईँ चाहिँ अध्यात्मबाट पर हुनुभएको छ कि मान्छेलाई विशेष गरी मर्ने डर भए पश्चात नि मानिस अध्यात्मतर्फ जाँदो रहेछ, तपाईँ चाहिँ किन जानु भएन अध्यात्मतर्फ? हो, कस्तो राम्रो प्रश्न। थ्याङ्क यू युवराज, द बेस्ट क्वेसन यु हेभ एभर आस्क्ड। सबैभन्दा राम्रो प्रश्न। मैले देखेको धेरै मान्छेहरू चाहिँ डरले हे भगवान् मै पनि भन्थेँ। त्यस कारणले बाबुराम भट्टराई र म बाहेक अरू पनि थाहा छैन, मैले देखेको दृश्यमा देखेको अलिकति 60 वर्ष नआएको मान्छेहरूमा बाबुराम र म मात्रै भगवान् नभनेर छौँ। त्यो किन हो भन्दाखेरि हामीले त विज्ञान भन्दो रहेछौँ कि विज्ञानको अर्थ तत्त्व, तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्चअङ्गको र समय, संसार र शरीरको बारेमा बुझेर यसको सम्बन्धहरू थाहा पाएपछि त भगवानै त छैन, भगवानै छैन, मृत्यु त हुँदैन रहेछ। तत्त्वको यो संसार तत्त्वले बनेको छ, तत्त्व नाश पनि हुँदैन, तत्त्व नयाँ पनि बनाउन सक्दैन, तत्त्वको रूप मात्रै त बदलिँदो रहेछ। हाम्रो मान्छेको शरीर त 16वटा आवश्यक तत्त्वहरू, अरू चाहिँ 100वटा भन्दा बढी तत्त्व होला। पृथ्वीमा 118वटा तत्त्वसम्म पत्ता लगाए। त्यो हाम्रो शरीर रूपान्तरित भएर अर्को रूपमा त जाने रहेछ। त्यस कारणले यो कुरा थाहा पाएपछि त अहिले जति पनि कम्युनिस्टको नेताहरू छ विज्ञान पढेको होलान्, बिएससी, एमएससी, पिएचडी गरेको होलान्। कयौँ डाक्टरहरू देख्छु, इन्जिनियरहरू देख्छु, विज्ञान नपढी त डाक्टर इन्जिनियर हुँदैन। तर यस्तो गजबले भन्छ कि एउटा डाक्टरले भन्छ नि, विज्ञान मरेपछि अध्यात्म जन्मिन्छ अथवा विज्ञान सकिएपछि अध्यात्म सुरु हुन्छ भने त्यस्तो चाहिँ कुतर्क, कुज्ञान भन्दै त्यसलाई कुज्ञान भन्छु के। किनभने उनले घोके के, मेडिकल साइन्समा त घोकाइ हो कि घोकाइ हो कि गरायो, दबाईको नाम घोक्नु पऱ्यो, सामान्य चिजको नाम घोक्नु पऱ्यो, अनि त्यसपछि गर्नु पऱ्यो के लेखेर दबाई के अरे त्यो बिख बाँड्ने न हो, बिखको नाम जान्ने हो। उनले त्यो घोक्यो मात्र के, त्यो डाक्टर इन्जिनियरहरूले धेरै जस्तो घोकेर, किनभने त्यहाँ नबुझिने कुरा धेरै छ। विज्ञान घोकेर डाक्टर इन्जिनियर अथवा वैज्ञानिक भएका भनी टोपलेका, म त्यस्तै थिएँ, लाई विज्ञान नै आउँदैन, आउँदैन। विज्ञान भनेको जगत र जीवनको ज्ञानलाई विज्ञान भन्छ। त्यो गीतामा छैन। र विज्ञान भनेको जगत र जीवन भनेको अहिले जगत भनेको ब्ल्याक होलसम्म, टेलिस्कोपले देखेको ब्ल्याक होलसम्म र माइक्रोस्कोपले देखेको, लेन्सले देखेको चाहिँ हिग्स बोसनसम्मको तत्त्वको रूप हो क्या विज्ञान भनेको। त्यसको अध्ययन हो। त्यसमा देखिने, हाम्रो नाङ्गो आँखाले अहिले देखिने भनेको त्यही तत्त्व, तरङ्गले बनेको, माथि घाम, तल पानी, माथि आकाश, तल धरती, बिचमा हावा, यो पञ्चतत्त्व हो। हाम्रो शरीर पञ्चतत्त्व हो, किनभने हाम्रो शरीर घाम हो, हामी तातो छौँ 6%, हाम्रो शरीर पानी हो 70% पानी छ होइन, 76%, हाम्रो शरीर आकाश हो, यो सबै प्वालहरू छन् होइन, स्पेस, त्यो चाहिँ 6%, 82%, हाम्रो शरीर धरती हो, मासु, छाला, हड्डी, त्यो 12%, 94%, हाम्रो शरीर हावा हो, गर्छौँ के अरे 6%, 100% हाम्रो शरीर चाहिँ पञ्चतत्त्व। यो कुनै डाक्टर इन्जिनियर कुनै किताबमै त छैन,
हो यसको ज्ञान बाबुराम र मैले बुझ्यौँ। त्यसपछि पञ्चतत्त्वको सञ्चालन चाहिँ पञ्चबिरुवा रहेछ यहाँ। सबै पञ्चबिरुवा भनेको हामी के भन्छ पञ्चतत्त्वको सन्तान रहेछ। यो सन्तानले हामी फेरि पञ्चप्राणी बनाउँदछ, मान्छे पशु पन्छी किरा किटाणु। यसैबाट हामी सास फेर्छौँ बिरुवा, पानी खान्छौँ बिरुवा, घाँस खान्छौँ बिरुवा होइन। त्यसपछि कपास लाउँछौँ बिरुवा, दाउरा बाल्छौँ बिरुवा, घर बनाउँछौँ बिरुवा, सबै ओखती सबै बिरुवा भनेपछि पञ्चबिरुवा, रुख पोथ्रा भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवा। यसको पुरा ज्ञान भएर हामीसँग सम्बन्ध मान्छे पशु पन्छी, दुई खुट्टे मान्छे चार खुट्टे पशु, दुई पङ्खे किरा के अरे चरा, अनि त्यसपछि छ खुट्टे किरा र एक कोषे किटाणु, यिनीहरूको बारेमा र यिनीहरूको हामीसँग सम्बन्ध, बिरुवाको बारेमा र हामीसँग सम्बन्ध र पञ्चतत्त्वको बारेमा र हामीसँग सम्बन्ध र पञ्चतत्त्व बन्ने तत्त्व र तरङ्ग म्याटर एन्ड वेभ। शरीर म्याटर हो, छुनु सकिन्छ। वेभ चाहिँ छुनु सकिँदैन तर फिल गर्न सकिन्छ। शरीर चाहिँ यो भौतिक कुरा चाहिँ रगत नलीले बन्छ होइन। तरङ्ग चाहिँ नि स्नायु नलीले बन्छ हाम्रो चाहिँ छ नि। अब जस्तो बाहिर हाम्रो अहिले बाहिर मान्छेको जीवनशैलीमा के छ, पाइप पानी छ नि, पाइपमा बग्छ, त्यही हो हाम्रो जीवन, पानी पिएर हामीले गर्छौँ। अनि के भन्छ बिजुली इलेक्ट्रोन कहाँबाट बग्छ, तारको नलीमा। हाम्रो शरीरमा तार छ नि, इलेक्ट्रोन बग्ने नै इलेक्ट्रिसिटी हो। त्यस कारणले तरङ्ग भनेकै इलेक्ट्रोन हो के। त्यो त इलेक्ट्रोन प्रोटोन र न्युट्रोन त त्यहाँ एटममा देखिन्छ नि। त्यस कारण त मैले भन्छु सबैलाई युवाहरूलाई सबैलाई जान्नु है, विज्ञान भनेको केही पनि होइन, तत्त्व तरङ्ग म्याटर एन्ड वेभ। त्यसमा चाहिँ मुख्य महत्त्वपूर्ण आटम हुन्छ। आटममा सबभन्दा सबै इलिमेन्ट भनौँ, यो तत्त्व भयो, इलिमेन्ट भयो भनौँ, एउटा हाइड्रोजन भनौँ, अक्सिजन भनौँ, जे भने पनि त्यो इलिमेन्टको चाहिँ के हुन्छ, न्युक्लियस भन्ने हुन्छ। त्यो एटम भनौँ न, एटम हुन्छ, एटमभित्र न्युक्लियस हुन्छ। हो त्यहाँबाट इलेक्ट्रोन प्रोटोन र न्युट्रोनको फङ्सन त्यो अलिकति बुझौँ, राम्रोसँग बुझौँ, घोकेर हुँदैन। अनि त्यो इलेक्ट्रोनले इलेक्ट्रिसिटी बन्ने र त्यो फेरि इलेक्ट्रोन प्रोटोन न्युट्रोनको पनि हिग्स बोसनसम्म जान्छ। त्यसले बनेको एउटा आटमले अथवा एउटा इलिमेन्टले बनेको के बन्छ मोलिक्युल बन्छ। मोलिक्युलले के बन्छ, कम्पाउन्ड बन्छ। कम्पाउन्डले के बन्छ, हाम्रो सेलहरू बन्छ। सेल भनेको कोष बन्छ। कोषहरूले के बन्छ, तन्तु बन्छ, टिस्यु बन्छ। टिस्युले के बन्छ, अङ्गहरू बन्छ। यी हातखुट्टा, अङ्गले के बन्छ, शरीर बन्छ, बडी बन्छ। शरीरहरूको शरीर हाम्रो युनिभर्स हो होइन। हो यसरी बुझ्दै गयो भने त भगवान् त देखिँदैन, रहेन चाहिँ हिँड्छ। भगवान् आँखा चिम्लेपछि देखिन्छ, आँखा चिम्लेर भगवान् देखिँदैन है हजुर। यो बिग ब्याङको चाहिँ नियम के छ भने उज्यालो भनेको आँखा खोल्नुलाई हो, अँध्यारो भनेको चिम्लनुलाई हो। यो के अरे ध्यान स्यानको कुरै नगर्नुहोस्, ध्यान भनेको सुत्नु हो। दिउँसै पनि सुत्नु सक्नुहुन्छ सर्लक्क, तर राति सुत्नु राम्रो, 12 घन्टा सुत्नु राम्रो, 8 घन्टा त सुत्नै पर्छ भन्छु म। सुत्यो भने मात्रै हाम्रो शरीरमा सबै कुराहरू, शरीरको कामहरू स्वस्थ रहन्छ। त्यस कारण अब लामो कुरा छ, तर विज्ञान मैले भनेको विज्ञान छ। ह्युमन बडी भनेको ट्रान्सफर्मेसन अफ म्याटर मात्रै हुने हो। हामी मरेपछि आत्मा, जीवात्मा, परमात्मा केही पनि हुँदैन। कहाँ छ त्यो त उसले नदेखेर अहिले त जम्मै म्याक्स प्ल्याङ्कै देखिरहेको, कति झन् 100 वर्षभन्दा बढी भइसक्यो। अहिले जम्मै वेब, अहिले क्वान्टम कम्प्युटिङ भन्छ, क्वान्टम थ्योरी अहिले 100-200 वर्ष अगाडि आएको। त्यो वेब तरङ्ग त त्यसै देखिसक्यो नि त। अनि अर्को बिजुलीमा इलेक्ट्रोन हालेर उहाँ घर घर पठाइसक्यो, कहाँबाट कहाँ। अनि हाम्रो वायर चाहिँ यहीँ छ नि त, हामी स्नायु भन्छौँ नि, के हो त त्यसको काम, के हो त, त्यही तरङ्ग त हो नि। मनलाई चलाउने त्यही त हो नि, इलेक्ट्रोन हो। दिमाग यहाँ हुन्छ, उसको कन्ट्रोल हाम्रो त यो त स्विच बोर्ड हो नि त। स्विच बोर्ड हुन्छ, स्विच बोर्डको जम्मै हाम्रो त यसैले त यहाँ स्विच दबाए, आँखाले दबायो भने यहाँ हुन्छ, यसले आदेश गर्छ। सबै कुरा त इलेक्ट्रोन र प्रोटोनले बनाए त छ नि सबै कुरा। यो शरीर भनेको त्यो हो के। त्यस कारणले आटम हो शरीर भनेको। यो सबै चाहिँ फेरि के हुन्छ, डिस्ट्रोय गर्न सक्नुहुन्न, नाश गर्न सकिँदैन। यो चाहिँ यसको रूपान्तरण। जस्तो अहिले भनौँ न, म शरीर बताउँछु। धान के हुन्छ, चामल हुन्छ, चामल के हुन्छ, भात हुन्छ, भात के हुन्छ, गु हुन्छ, गु के हुन्छ, फेरि मल हुन्छ, मल फेरि धान हुन्छ। त्यस्तै हाम्रो शरीर के हुन्छ, अब शरीर हाम्रो शरीर त धान हो होइन, बिरुवा न हो, बिरुवा हो, अक्सिजन हो, के हुन्छ, कार्बन डाइअक्साइड जान्छ।
अक्सिजन र कार्बन लिएर जान्छ। त्यस कारणले रूपान्तरण त यहीँबाटै पनि हुन्छ नि। सिधै भौतिक रूपमा हेर्ने भने धान चाहिँ हामी हो होइन, फेरि हामी नै धान हो। यहाँ निस्केको छ नि अङ्गबाट, अर्ग्यानिक भनेको अङ्गबाट अङ्ग निस्केको। हामी मरेपछि धानले खान्छ, किनभने धान त हो नि हो। त्यस कारणले बिरुवा हो, अथवा धान नभनौँ बिरुवा भन्छु। त्यस कारणले यो त एक्सचेन्ज हो। बिरुवा र मान्छेहरू चाहिँ हामी दुइटै लिभिङ हो र एक्सचेन्ज हुन्छ, मरेपछि त डेथ हुन्छ। त्यति हो, अरू केही हुँदैन। हस् सर, धेरै समय लिए यहाँलाई। अन्य पनि धेरै विषयवस्तु थियो, अब जोड्नु मन थियो युएन र यो अफगानिस्तानको बारेमा। त्यसलाई नेक्स्ट सिरिजमा नै जोडौँला। यहाँलाई धन्यवाद दिन चाहन्छु सर। धेरै धेरै धन्यवाद। ल सबैलाई शुभकामना। अब म मेरो छुट्टो कुराहरू नरिसाउनु होला, म चाहिँ थोरै विज्ञान जाने जस्तो गर्छु, तर बट्टा हुन्छ साले गधा भनेर चाहिँ भन्नुहुन्छ भने अब म गधा त होइन, बोका त हो, पागल हो। त्यो त के फरक पर्छ, त्यो अब कुज्ञानले कुतर्क गर्नु सामान्य कुरा हो। मैले गरेको कुतर्क कुज्ञानले हो भने तपाईँहरूलाई चाहिँ ज्ञानीहरूलाई धन्यवाद छ। नमस्कार।